अहिले अब जुन सैन्य अभ्यास रे के नेपाल त्यो आवश्यक त्यो स्थितिमा पुग्यो त? कोसँग लड्नलाई हाम्रो सैन्य अभ्यास चाहियो? अभ्यास भनेको त तयारी हो कि होइन? तयारी के को लागि तयारी? मर्नलाई तयारी कि खेलाउन हो यो हाततिर भनेको? यो सैन्य अभ्यास भनेको के का लागि? प्रशिक्षण गर्ने भनेको भाषण गर्ने हो? अफगानिस्तान र युक्रेनको भविष्यका कुराहरूको विषयमा 20 वर्ष त अमेरिका त अफगानिस्तान बसेको हो नि त, परिवर्तन भएर। तालिबानले धपाए भनौँ न, तालिबानसित हार खाएर फर्केको होइन अमेरिका, भियतनाम वारमा पनि फर्केको होइन अमेरिका। कहिले काहीँ लामो समयसम्म पनि कसैको उपस्थितिले अथवा कसैको रणनीतिले काम नगरेपछि फर्कने हो। नेपालमा किन अमेरिकाको स्वार्थ अथवा इन्ट्रेस्ट बढी हाबी हुँदैछ? फेरि विगतमा नभएको अहिले सरकारको कमजोर शासन पद्धतिको समयमा किन यो बढी एग्रेसिभ अथवा अफेन्सिभ भएर आएको छ भन्ने कुरा बुझ्नुपर्छ। मेरो अनुमान के थियो भने एमसिसी नेपालमा पास हुँदैन र पास गर्न हुँदैन भन्ने दुईवटा शब्द प्रयोग गर्थेँ, त्यसमा म असफल भएकै हो। यो एमसिसी पास गर्ने समयमा लास्ट आवरमा आएर के गरे भने प्रतिपक्षले उयो हाम्रो क्षेत्रतिर भनिन्छ कन्डो फर्काउने, पिठ्यौँ फर्काएर रणनीतिक दृष्टिकोणले नेपाल त दुईटा देशको बिचको तरुल भनेर हाम्रो पुर्खाले भन्ने गरेका थिए नि, होइन र? त्यो तरुलमा आएर किचलो ठाउँमा आएर बस्यो भने वरिपरिका क्षेत्रलाई प्रभावित गर्छ भन्ने कुरो थाहा पाउनुपर्ने होइन र? यदि अमेरिकाको भूमिका नेपालमा रह्यो भने चाइना हाम्रो सशङ्कित हुन्छ, जुन विगत लामो समयदेखि नै अमेरिका र चाइना त अहिले साँच्चै भनियो भने वाक युद्ध मात्रै होइन व्यापार युद्धमा पनि त छ नि। अमेरिकाको जुन प्रवेश भयो नेपालमा, हिजो एमसिसीका कुरामा प्रवेश भयो भने भारतीय विभिन्न क्षमताका व्यक्तिहरू नेपालको सरकारको किचनमा आएर बसेर जुन क्रियाकलापहरू तय गरे, आज हाम्रो समस्या समाधानमा लिम्पियाधुराको कालापानीको विषयमा किन समाधान छैन त नि? कृषि मन्त्रीले अहिले आएर G2G माध्यमबाट मल्याउँदैछौँ के बोले हाउसमा? बोल्नुपर्ने आवश्यकता हो कृषि मन्त्रीले होइन, त्यो एउटा कर्मचारीले उत्तर दिन सक्ने चिज हो। सम्झौता सरकारबाट सरकारको बिच हुन्छ भने मल आयात गर्ने र त्यसलाई वितरण गर्ने जस्तै कृषि सामग्री संस्थान भन्ने संस्था पनि त छ नि। ती संस्थालाई किन डिफङ गरेर वञ्चित गरेर आफै सारा कुरो ठेक्कै पट्टाको ठेकदारै बनेर जानु छ र? बिचौलियालाई पोषण गर्नु छ र? विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिमा वैदेशिक हस्तक्षेप व्याप्त छ। अझ विशेष रूपमा भन्नुपर्दा अमेरिकाको इन्ट्रेस्टले त नेपालको राजनीतिलाई तरङ्गित बनाएको छ, चाहे त्यो एसपीपीको कुरा होस् चाहे त्यो एमसिसीको कुरा होस्। आज हामी यावत विषयमा केन्द्रित भएर नेपालको वर्तमान राजनीतिमा केन्द्रित हुनेछौँ। हाम्रो बिचमा प्रोफेसर डाक्टर प्रेम शर्मा हुनुहुन्छ। प्रोफेसर डाक्टर प्रेम शर्माज्यू नमस्कार। नमस्कार। अब पछिल्लो समय नेपालको राजनीतिमा अमेरिकाको चासो र स्टेट पार्टनरसिप प्रोग्रामको विषयले निकै नै नेपाली राजनीति खलबलिएको छ अथवा विवादित बनेको छ। यसमा नेपालको सेना पनि मुछिएको छ। सेनाले एसपीपीमा सामेल गर्नको लागि पत्राचार गरेको गोप्य कुरा पनि बाहिरिएको छ। अब यी सब कुरा हेर्दाखेरि, यो अवस्थालाई हेर्दाखेरि नेपाली सेनाप्रति जनताको वितृष्णा जागेको अथवा सेनाको अवस्था कस्तो हेर्नुहुन्छ? एउटा ट्विस्ट आयो एसपीपीमा फेरि। यो एसपीपीको कारणले जुन राजनीतिक दलहरूमा अलिअलि तरङ्ग फैलाएको छ, तर यो तरङ्ग फैलिनुपर्ने आवश्यकता किन छैन भन्ने बुझ्ने जमात र नेपाली नागरिक, सचेत नेपाली नागरिकहरूलाई अहिलेका दलहरूले निर्वाह गर्ने भूमिकाको अपरिपक्वताको पराकाष्ठको अथवा नतिजाको रूपबाट यो अहिले तरङ्गित भएको। अब अमेरिकाको संलग्नता, अमेरिकाको चाहना 2003 अथवा सन् 2003 देखि नै नेपालमा एमसिसीको प्रवेश अनि त्यसपछि गएर 2013 मा त्यसलाई
विधिवत नेपाल सरकार र अमेरिका सरकारको बिचमा औपचारिक सम्झौता अनि गएर 17 मा जुन किसिमका गतिविधिहरू घटे अथवा 17 मा गएर एमसिसीलाई सदनबाट पास गर्नुपर्छ भन्ने किसिमको प्रोभिजन समेत प्रावधान समेत भित्र प्रवेश गराइयो। यो कुनै नयाँ कुरो होइन। यो नयाँ कुरो त्यस अर्थमा हो कि अपेक्षाकृत तरिकाले बुझ्ने व्यक्तिहरूको लागि यो कुनै नयाँ कुरो होइन। तर साधारण जनमानस र नेपालका शासकहरूमा संलग्न भएका दलहरू यो त्यो कुनै नभनेको इन्डिस्क्रिमिनेटली सम्पूर्ण दलहरूको क्षमता राज्य सञ्चालन कलामा अत्यन्त कमजोर, बुझाइमा कमजोर अनि नजरअन्दाज गर्ने कुनै पनि समस्यालाई राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित, अखण्डता, सार्वभौम सत्ता यावत कुरालाई नजरअन्दाज गर्ने परिपाटीको नतिजा स्वरूप अहिलेको दलहरूको बिचमा खैला बैला देखिएको। यो खासै ठुलो कुरो त होइन, तर अपेक्षाकृत चिज घटेको पक्कै हो। किन भन्दा तपाईँले सेना समेत मुछ्यो भन्नुभयो नि, सेनाले कतैबाट सुइँको नपाइकन सरकारको भर्बल अथवा लिखित समर्थन नभइकन चिठी पत्रहरू नेपाल सरकारको निर्देशन बमोजिम सेनाले नै एसपीमा त्यस्तै अमेरिकी एम्बेसीलाई अथवा राजदूतलाई सम्बोधन गरेर लेखियो। लेखिसकेपछि त यो त सरकारको तर्फबाट सहभागितै हो। त्यसमा आश्चर्य मान्नुपर्ने कुरो छैन, किनभने सेना सरकारबाट सञ्चालित हुन्छ, आफै सञ्चालित हुँदैन। परिस्थिति विशेष कारणका मोडमा, विभिन्न घटनाहरूको मोडमा सेना परिचालन हुने पनि प्रावधान छ, संविधान सम्मत छ। त्यसै कारण यहाँ नयाँ त्यो भन्ने कुरा छैन। र अहिले दलहरूको बिचमा हाम्रो कार्यकालमा भएको थिएन, कसैको कार्यकालमा भएको भनेर लान्छना लगाउने, पन्छिना खोज्ने यो अत्यन्त गैर जिम्मेवारी तरिकाको प्रस्तुति हो दलहरूको। यसमा के देखिन्छ भने नेपालका दलहरू राज्य सत्ता सञ्चालनको लागि असक्षम भन्ने कुराको सङ्केत गर्दछ। न उहाँहरूको परराष्ट्र मामला हेर्ने मन्त्रिनी एउटा न्यूनतम आधारभूत शैक्षिक क्षमता भएकै हुन्छ। अब उहाँहरूले गतिलो मान्छे भन्छु अथवा एप्रोप्रिएट पर्सन, एप्रोप्रिएट व्यक्तिलाई एप्रोप्रिएट ठाउँमा राख्ने भन्दा पनि अब यो अंशमण्डीय कारणले गर्दाखेरि धेरै ठाउँमा कस्तो कस्तो राखिन्छ भने कतै सर्जन अथवा ह्युमन साइन्सको मेडिकल साइन्सको व्यक्तिलाई लगेर उता भेटनेरी साइन्सतिर डाक्टर बनाए जस्तो पनि भेटिन्छ। त्यसै कारण धेरै यस्ता कुराहरू घट्नु अस्वाभाविक होइन। तर दुर्भाग्य के हो त भन्दा नेपालको आन्तरिक मामलामा अब छिमेकी मित्र राष्ट्र र अन्य मुलुकहरूको चिन्ता र चासो र सरकारको उपस्थितिले अथवा सरकारले गरेको क्रियाकलापको कमजोरीको फाइदा उठाउँदै अब हेपिने स्थितिमा हामी पुगेका हौँ। भनेपछि देशको लागि दल र कर्मचारी भन्दा त अहिले सेना नै घातक जस्तै देखियो नि त, किनकि हिजोको दिनमा यो स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी हुन अनुरोध गरेको चिठी सार्वजनिक भइसकेपछि सेनाले त स्वीकारोक्ति गर्यो। हिजोसम्म त सेनाले स्वीकारेको थिएन नि त यो सहभागी हुन हामीले पत्रचारै पठाएका थिएनौँ भनेर। यो यस्तो एकछिनलाई छलछाम गरेर हुने कुरा हो र? कसैलाई औपचारिक रूपमा लेखिएको डकुमेन्टलाई एकछिन छलछाम गरेर हुने हो र? कि अमेरिका अथवा अमेरिका एम्बेसी महाराजगञ्ज चुप लाएर बस्छ त? दलहरूले नाङ्गे नाचे भने पनि कि अमेरिकी सरकारको प्रतिनिधित्व गर्दै एम्बेसी जुन बसेको छ महाराजगञ्जमा त्यो चुप लाएर बस्ला र? भन्ने कुरै छैन। त्यसपछि यस्तो नङ्गता र अत्यन्त कमजोर किसिमको प्रतिरक्षा गर्ने हाम्रा नेपालका दलहरू र एकले अर्कोलाई लान्छना लगाएर घटिया बनाउने जुन चुतिया पाराको खेल उहाँहरूले शब्दका प्रयोगहरू, उहाँहरूको आरोपहरू, प्रतिआरोपहरू गर्नुहुन्छ, यो अत्यन्त गैर जिम्मेवारी र यो गैर राजनीतिक चरित्र र उहाँहरूमा देखिएको परिपक्वताको कमजोरी हो, परिपक्व नभएको भन्ने कुरा साबित हो। अब नेपालको अहिलेको परिस्थिति हेर्दाखेरि कार्यपालिकाको अवस्था पनि धराशायी देखिन्छ, न्यायपालिका
व्यवस्थापिका यी सबै कमजोर भइरहेको बेला सेना पनि यो स्थितिमा पुग्यो भन्दा फेरि कस्तो देखिन्छ कता लान्छ देशलाई? तपाईँको प्रश्न अत्यन्त सान्दर्भिक र सही अत्यन्त मार्मिक हो। सेना पनि मुछिने स्थितिमा पुगाएको कसले? सेना आफै उद्वेलित भएको त होइन, सेनाले कु गर्न खोजेको पनि होइन, सत्ता हातमा लिन खोजेको पनि होइन। सेनाले त तत्कालीन सरकारको मार्गनिर्देशन र निर्देशनमा केही काम गर्छ, त्यो स्वाभाविक हो, त्यो गर्नु कुनै आश्चर्य। तर सेनाले पनि सम्भवतः अलि झुट बोले कि जस्तो लाग्छ मलाई। केही समय पहिला हामीले त्यस्तो पत्रचार गरेका छैन भने उहाँहरूको व्याख्या गठबन्धन सैनिक गठबन्धनको तर्फबाट लक्षित होला, तर यथार्थमा एसपिपीको बारेमा त उहाँले लेख्नु भएको रहेछ नि त, होइन? नेसनल गार्डको उसबाट हेर्दाखेरि त द स्टेट पार्टनरसिप प्रोग्रामको विषयमा त लेखेको त प्रश्न देखियो, त्यो विषयमा ढाकछोप गर्ने अवस्था छैन। त्यसलाई कसरी इन्टरप्रेट गर्ने, व्याख्या गर्ने हो र त्यसलाई सत्तापक्षीय अथवा प्रतिपक्षीय अथवा आफ्नो तर्फबाट प्रतिरक्षा गर्ने तरिकाले व्याख्या गर्ने कुरा तफसिल रह्यो। जहाँसम्म लाग्छ यसको नतिजा दूरगामी नतिजा पर्छ नेपालमा। यो एसपिपीको प्रोजेक्टको अथवा कार्यक्रमको अथवा सम्झौताको या नेपालले दुईचोटि यसमा पत्राचार गर्नु भनेको अलिकति नेपालको भौगोलिक राजनीति भू राजनीतिको संरचना र यहाँ हाम्रो स्थिति भौगोलिक संरचना र भौगोलिक भू राजनीति स्थितिलाई राम्ररी नबुझिकन र हाम्रा विगतका अभ्यासहरू परम्पराहरू शासकहरूले अनुकरण गरेको, चाहे त्यो समुद्री परराष्ट्र नीति होस् वा असंलग्न परराष्ट्र नीति होस्, यस क्षेत्रमा भएका अत्यन्त सकारात्मक अत्यन्त सबल किसिमको रणनीतिक योजना अथवा रणनीतिक चातुर्य कलालाई नजरअन्दाज गर्ने र उहाँहरूको अहिले त अब राज्य कला सञ्चालन गर्ने कुरामा उहाँहरूको अपरिपक्वता देखा परेको त भनिसकेँ। र अर्को तपाईँले सङ्केत गर्नुभयो के भने नेपालको कार्यपालिका व्यवस्थापिका न्यायपालिका यसमा के भइरहेछ भन्ने कुरा सायद मैले तपाईँकै मिडिया अथवा कसैको मिडिया अन्तर्गत मैले व्यक्त गरेका थिएँ कि नेपालमा अहिले कार्यपालिका अत्यन्त ओभर स्मार्ट भएर आएको छ, जसले कार्यपालिका मार्फत अथवा कार्यपालिकाले व्यवस्थापिकालाई पनि कठपुतली बनाउने, खेलौना बनाउने, न्यायपालिकालाई पनि सौदाबाजीका आधारबाट सञ्चालन गर्ने त देखा पऱ्यो नि त। अहिलेसम्म चोलेन्द्र शमशेरको समस्या समाधान गर्न नसक्नु भनेको न्यायपालिकामाथि पनि सौदाबाजी र अतिक्रमणै हो। अर्को व्यवस्थापिका अथवा संसदलाई आफ्नो भगुण्डो बनाएर खेलौनाको रूपबाट प्रयोग गर्ने भनेको आज संसद बन्द गर्ने, भोलि अध्यादेश ल्याउने भनेको ज्वलन्त प्रमाण हुन्। त्यसै कारणले जो सत्तामा पुग्छ अथवा कार्यपालिकामा पुग्छ त्यसको बलमिचाइ पद्धतिलाई पालना नगर्ने एउटा हैकमवादी चरित्रले अगाडि जाने। यो हिजोको नेकपाको सरकार त्यसपछि नेकपा एमालेको सरकार होस् वा अहिलेको गठबन्धनको सरकार हो, उहाँहरूको काम गर्ने तौर तरिका अभ्यास उस्तै खालको तात्विक भिन्नता केही पनि छैन। त्यसो हुँदा यस्तो अवस्थामा गुज्रिँदा देश कमजोर अवस्थामा छ, नागरिक पनि कमजोर अवस्थामा पुगिसकेको बेलामा विदेशी हस्तक्षेप बढी प्रभावकारी हुन्छ। त्यसैले नेपालको आकाशमा कालो बादल मडारिँदैछ भन्ने कुरा मलाई लाग्दछ। अब स्टेट पार्टनरसिप प्रोग्रामको दायरालाई बृहत र फराकिलो तरिकाले हेर्दाखेरि यो नकारात्मक मात्रै छ कि विपद व्यवस्थापन लगायत राष्ट्रिय सङ्कटमा अमेरिकी सेनाको सहयोग भन्दा त राम्रो सुनिन्छ नि फेरि? अब यसभित्र मैले सुनेको कता काहीँ केही 10वटा बुँदा यसको व्याख्या गरेर अगाडि आइराखेको कुराहरू सुन्दाखेरि बुझ्दाखेरि कतिपय कुराहरू नेपालको प्रसङ्गमा असन्दर्भिक देखिन्छन्। अब यो डिजास्टर म्यानेजमेन्ट अथवा सङ्कट मोचनको व्यवस्थापनका कुराहरूमा लिएर द्वन्द्व अथवा अन्य
सङ्कटहरू, रिस्क म्यानेजमेन्टहरूदेखि लिएर अनि धेरै कुरा छ। सम्बन्धलाई मजबुत पार्ने, द्विपक्षीय सुरक्षा सम्बन्ध मजबुत बनाउने, सैन्य क्षमता वृद्धि यावत कुरा छ नि त। अब नेपाललाई पहिला कुरा मैले सिधै तपाईँको दर्शकहरूलाई अथवा श्रोतालाई भन्दछु, नेपालले सशस्त्र अस्त्रमा होला शस्त्रमा लड्न सक्ने क्षमता राख्दछ र? न हामी छिमेकी मुलुकहरूसँग हाम्रा सेनाहरू अथवा आम सुरक्षा निकाय र सुरक्षा माध्यम प्रयोग गरेर न हामी कोहीसित लड्न सक्ने अवस्था छ। अर्कोतर्फ हामी न त्योभन्दा बाहिर गएर लड्न सक्ने त कल्पनै नगरौँ। हाम्रो मित्र राष्ट्रहरू भोलि नेपाल आन्तरिक मामलामा हस्तक्षेप गर्न प्रत्यक्ष हस्तक्षेप आयो भने त्यसलाई हात हतियारले सामना गरेर लड्न सक्ने क्षमता हामी नेपालीहरूले राख्दैनौँ। हामीलाई सैनिक अभ्यास किन चाहियो? बडा सनसनीपूर्ण तरिकाको चिजलाई किन उठान गरियो, यसभित्र किन प्रवेश गरियो भन्ने कुरामा शङ्का हुन्छ। एकातिर अब यो सुरक्षा निकायभित्र अमेरिकाको एउटा सञ्जालभित्र साउथ एसियन कन्टिनेन्टमा जुन किसिमको रणनीतिक परिचालन छ अमेरिकाको, त्यसलाई मध्यनजर गर्ने हो भने त्यो पनि हिमाली क्षेत्रमा सैन्य अभ्यास जमसङमा गरिराखेका छन् त। इन्फेन्ट्रीले त जमसङको रक क्लाइम्बिङ गर्ने त्यहाँ उसमा त चलेको छ नि, काइसाङ क्याम्पमा नि चलेको छ भने अहिले अब जुन सैन्य अभ्यास रे के नेपाल त्यो आवश्यक त्यो स्थितिमा पुग्यो त? कोसँग लड्नलाई हाम्रो सैन्य अभ्यास चाहियो? अभ्यास भनेको त तयारी हो कि होइन? तयारी के को लागि तयारी? मर्नलाई तयारी कि खेलाउन हो यो हाततिर भनेको? यो सैन्य अभ्यास भनेको के का लागि? चाहे भारतसित लड्नको लागि हो कि चीनसित लड्नको लागि हो कि अथवा त्योभन्दा बाहिरका देशहरूसित लड्नलाई आवश्यकता छ। हिजो त हामी नन्नेलाई असंलग्न परराष्ट्र नीति अनुकरण गर्दै आएका थियौँ र हामी समदूरी परराष्ट्र मामला सम्बन्धीको नीति अवलम्बन गर्दै आएका। तर अहिले त यस्ता किसिमको परराष्ट्र मामला हेर्ने मन्त्रीहरू भए जसको शैक्षिक योग्यता भने एसएलसी पनि नभएका, अङ्ग्रेजी बुझ्ने कुरो त क्षमता छोडिदिनुहोस्, विदेशीहरूले ल्याएको डकुमेन्ट पढेर बुझ्ने क्षमता पनि छैन र उहाँहरूको सल्लाहकारले बुझाउने क्षमता पनि नभएको सल्लाहकार भएको पङ्क्तिको शासन पद्धति हो नि त। अहिले त मुडे बल पेलाइका शासन हो नि त। अहिले एउटा उदाहरणको रूपमा भनौँ, स्थानीय सरकार निर्वाचन सम्पन्न भयो, 753वटा गाउँपालिका नगरपालिकाहरूको सम्पन्न भयो। अब यो देशमा को छ त्यसका प्रशिक्षकहरू थाहा छ? अहिले जुन सत्तामा प्रवेश गर्नुभयो उहाँ जनप्रतिनिधिहरू, उहाँलाई तालिम दिने यो देशको हिजो स्थानीय प्रशिक्षण प्रतिष्ठान परिचालनै छैन। यसका सरकार भएका विद्वानहरू विद्वानहरू परिचालनै छैन। सोध्ने भने यो देशमा सबभन्दा ठुलो नगरपालिका कुन हो भने नलेजै नभएको, सबभन्दा ठुलो गाउँपालिका कुन हो भनेर हेक्कै नराखेको, यसको व्यवस्थापकीय प्रक्रिया कसरी सम्पन्न हुन्छ भन्ने किसिमको ज्ञानै नभएका, एउटा स्थानीय गाउँपालिका अथवा गाउँ परिषद र कार्य समितिभित्रको संरचना कस्तो हुन्छ, त्यसले कस्तो किसिमको विधायकी तथा विकास निर्माणको योजनाहरू तय अथवा समायोजन गर्छ भन्ने किसिमको नलेजै नभएका व्यक्तिहरूबाट प्रशिक्षित छ। भाषण गर्ने, प्रशिक्षण गर्ने भने भाषण गर्ने हो। कस्तो हुनुपर्छ यो ओरिएन्टेसन भन्दा यसको आम रूपबाट भोलि हामीले कसरी कार्यथलोमा यी जनप्रतिनिधिहरू संलग्न हुन्छन्, उहाँहरूको अधिकार के हो? 22वटा अधिकार संविधानमा रहेको अधिकार अनुसूची 8 अनुसारको के गर्न पर्ने हो, त्यसमा नबुझेका कुरा बुझाउनु पर्ने र एकल अधिकार 22वटा छन् भने साझा अधिकार हो 15वटा भित्र कस्तो तरिकाका नीति नियम बन्छन् र त्यसलाई कार्यान्वयन कसरी गर्ने हो भन्ने कुरामा प्रशिक्षण गर्नुपर्ने होइन। बजेट कसरी विनियोजन हुन्छ, बजेटको खर्च गर्ने तौर तरिका के हो, त्यसको लेखाजोखा हुने, अडिट हुने कुरादेखि लिएर हिसाब किताब राख्ने एउटा प्याटर्नदेखि लिएर योजनाको उठानदेखि समापनसम्मको
प्रक्रिया प्रोसेसहरू के हो भन्ने किसिमको विषयमा ज्ञान राख्दछ राख्दै यस्तो तरिकाको हचुवाको भरमा अहिले स्थानीय सरकारका प्रतिनिधिहरू गुज्रनु पर्यो। अर्कोतर्फ ती प्रतिनिधिहरूलाई पर्याप्त मात्रामा कर्मचारीको आपूर्ति पनि छैन। कति ठाउँमा त प्रमुख प्रशासकीय अधिकृतै छैन, निमित्तले चलाउनु परेको छ, सुब्बै साहबले चलाउनु पर्ने स्थिति छ। अर्को त्यसको अलावा केन्द्रमा अथवा सङ्घमा उपसचिवहरू जगेडार रूपबाट राखिएको पुलमा राखिएको छ। खोइ त्यो परिचालन गर्ने क्षमता के स्वार्थ होला यसको पछाडि बुझ्नु भने धेरै कुराहरू छन्। त्यसै कारणले अहिलेको शासन पद्धतिमा हाम्रो सरकार अथवा राज्य अत्यन्त कमजोरी छ। त्यो कमजोरीको फाइदा उठाएर पक्कै पनि हाम्रा मित्र राष्ट्रहरूबाट उपस्थिति बाक्लै जनाउनु स्वाभाविक हो। त्यो एउटा थलो हुन सक्ने बढी फलदायी रणनीतिक दृष्टिकोणबाट अत्यन्त पाएक पर्ने ठाउँ भनेको नेपाल हो। त्यसो भए रणनीतिक रूपमा अमेरिका नेपालमा सफल हुन सक्छ नेपाली भूमि प्रयोग गर्दा? किन सक्दैन? कस्तो लागि प्रयोग गर्दैछ त्यो? तर लागि हो? अब यो त एउटा सम्भावना छ। अहिले युक्रेनको युद्धकै कुराको तुलना त नगरौँ। त्यसै कारणले अमेरिकाको संलग्नता, चिन्ता र चासो, एमसिसी पास गर्ने बेला को आए, किन यति मरिहप्ते गर्यो र सदनबाट पास किन गराइयो? आपत्ति मेरो त्यहाँ हो। सदनबाट पास गराउने कुरामा जुन दलहरूले धनुष्टङ्कार नमन गरेर अमेरिकालाई भित्र्याइयो, त्यसको परिणाम अहिले भोग्नुपर्ने छ र अब भविष्यमा भोग्ने स्थितिमा जान्छ। हामीलाई सहयोगको आवश्यकता हो। अब नेपालमा नेपाली जनताले चाहेको अनुरूप नभएको धेरै कुरा छ। पछिल्ला गतिविधि हेर्दाखेरि एमसिसीको व्यापक विरोध भयो, एमसिसी पारित भयो। अब अहिले एसपिपीमा देश विभाजित भएको छ। एसपिपीको सवालमा जनविरोध पनि कायमै छ। जनताको आवाज बोल्ने सरकार त देखिएन नि त नेपालमा, होइन? अहिले एउटा कुरा जनमुखी सरकार भएन। एमसिसीको बारेमा जे जस्तो परिणाममा त्यो समाधान भयो, पहिला त दलहरूको बिचमा विभाजन थियो, वामपन्थी र गैर वामपन्थीको बिचमा विभाजन थियो पहिला। र धेरै कुरामा मलाई पनि मेरो अनुमान के थियो भने एमसिसी नेपालमा पास हुँदैन र पास गर्न हुँदैन भन्ने दुईवटा शब्द प्रयोग गर्थेँ। त्यसमा म असफल भएकै हो। किन भन्दा नेपालका वामपन्थीलाई मैले राष्ट्रवादी हुन्छन्, यिनीहरू चाहिँ अमेरिकी विरोधी साम्राज्यवादी भन्ने जुन शब्द यिनीहरूले दुनियाँलाई सिकाएका थिए, तिम्रो राज्य हुन्छ भनेर त सिकाएर त कति ढाँटे, 16-17 हजार मान्छे मारे। त्यसको अपजस, त्यसको एकाउन्टेबिलिटी लिने कि नलिने? नेकपा माओवादी केन्द्रले मात्र लिने, अहिले त नेपालको गठबन्धन भएको यो सरकार लिनुपर्छ। माओवादीले गरेको क्रियाकलापको गठबन्धन सरकार अथवा शेरबहादेवको प्रधानमन्त्रीले लिनुपर्छ। यो जति मान्छे मारियो, काटियो, तहस नहस गरे, त्यसको जेबमा त शेरबहादेवले लिनुपर्छ नि त। तर अहिले अमेरिकाको उपस्थिति चाहिँ के हो त भन्दा यो एमसिसी पास गर्ने समयमा लास्ट आवरमा आएर के गरे भने प्रतिपक्षले उयो हाम्रो क्षेत्रतिर भनिन्छ कन्डो फर्काउने, पिठ्यौँ फर्काएर मौन समर्थन गरे जस्तो। उता सत्तापक्षको गठबन्धनले सलमली बिना कमेन्ट पास गरे। एकजना भीम रावल कराएर के भन्छ, काग कराउँछ। अहिले पनि एसपिपीमा भीम रावल नै होइन, भीम रावल होइन, अहिले धेरै छन्। अहिले अब खाँडजी पनि हुनुहुन्छ, बालकृष्ण खाँडले पनि पास हुँदैन भने भन्नुहुन्छ। अहिले यस्ता भन्ने कुरा त बहाना नै हुन् भने उहाँहरूमाथि कसले विश्वास गर्नु? एकैछिनमा जादुगर छडी घुमेपछि सबै स्ट्यान्ड बाई भने जस्तै त्यस्तै हो। त्यसै कारण उहाँहरूको बोलाइ र काम गराइको बिचमा तौर तरिका मिल्छ जस्तो लाग्दैन। त्यसो त उहाँहरूले जे पनि बोले पनि त्यसको आधारमा हामीले अहिले चाहिँ भविष्यवाणी नगरौँ। त्यसै कारण भोलिको स्थिति के हुन्छ भन्ने कुरामा उहाँहरूको बोलीको ठेगान नभएको कारण जे पनि हुनसक्छ। इम्पोसिबल इज नट इम्पोसिबल इन नेपाल। नेपालमा
असम्भव भन्ने कुरो कुनै पनि छैन, सम्भवै सम्भव छ। अब नेपालभित्रको अस्थिरताले चीन र भारतलाई कस्तो मेसेज दिन्छ अथवा अमेरिकाको इन्ट्रेस्टलाई यु चीन र केम टु भारतले द भेरी कसरी हेरेको छ? पोइन्ट। तपाईँले एउटा सही बिन्दुमा आइपुग्नु, त्यसले असहज स्थितिको भूमिका निर्वाह गर्छ। कस्तो असहज? रणनीतिक दृष्टिकोणले नेपाल त दुईटा देशको बिचको तरुल भनेर हाम्रो पुर्खाले भन्ने गरेका थिए नि, होइन र? त्यो तरुलमा आएर किचलो ठाउँमा आएर बस्यो भने वरिपरिका क्षेत्रलाई प्रभावित गर्छ भन्ने कुरो थाहा पाउनुपर्ने होइन र? जहाँ फोहोर डुङ्गुर बस्या हुन्छ त्यसको वरिपरि विभिन्न थरीका रोग फैलिन्छ भनेर नै अहिले के हो डाँडामा बन्चरे डाँडा र सिसिडोल भने त्यो ठाउँमा किन त्यहाँका जनतालाई सशङ्कित भए भन्दाखेरिमा त्यो फोहोरबाट प्रभावित हुन्छ। 2 किलोमिटर 3 किलोमिटरसँग गन्ध पुग्यो, त्यहाँका ब्याक्टेरियासले त्यहाँको वरिपरि जनतालाई प्रभावित गर्छ भने थाहा भएन, सचेत भएर भएको छ। त्यस्तै जस्तो यदि अमेरिकाको भूमिका नेपालमा रह्यो भने चाइना हाम्रो सशङ्कित हुन्छ, जुन विगत लामो समयदेखि नै अमेरिका र चाइना त अहिले साँच्चै भनियो भने वाक युद्ध मात्रै होइन व्यापार युद्धमा पनि त छ नि। यो BRI होस् चाहे इन्डो पेसिफिक के अरे एग्रिम प्याकको विषयमा यस्ता कुरामा त छ नि त त्यसमा। अब अर्को रह्यो कुरो भारत पनि अलिकति वाच एन्ड सी अथवा हेर र देख भन्ने पोजिसनमा बसेको छ। भोलि यसमा चलेको चलखेलबाट भारत पनि आफ्नो छिमेकी मुलुक अथवा चीनसित व्यापार सम्बन्धहरू सुदृढ गर्दै हिजोको भन्दा आज उसले सम्बन्धमा बढी सकारात्मक तर्फबाट अगाडि बढिरहेको छ। किनभने यी दुईटा त एसियाका उदाउँदो मात्रै देश नभएर आर्थिक रूप उदाउँदो देश मात्रै नभएर विश्वकै आर्थिक रूपबाट उदाउँदो देशहरू छन् नि त। यिनीहरूको क्षेत्रमा आएर यो सैनिक गठबन्धन र गतिविधिहरू नचाहिँदा किसिमका क्रियाकलापहरू हुन थाले भने उहाँहरूको सम्बन्धमा आर्थिक क्रियाकलापमा कुण्ठित हुने अथवा भोलि अप्ठ्यारो स्थिति सिर्जाउने किसिमको आउने त स्वाभाविक हुन्छ। चाहे त्यो सैन्य गतिविधिको कुरा होस् चाहे तिब्बतियन क्याम्पमा अमेरिकी प्रतिनिधिहरूको किन यति बाक्लो उपस्थिति, यति विधि मरिहत्या आएको थियो त नि। कुनै पनि परियोजनामा यति भाती मित्र राष्ट्रले दाता राष्ट्रले इच्छा राखेको कहिले पनि देखिएको छैन क्या नेपालमा। हाम्रा निजी सवालहरू समाधानतर्फ संवेदनशील अहिलेको सरकार छ र मित्र राष्ट्रहरू छन् र चीनलाई पनि इन्डियालाई सहज तरिकाले व्यापार बढाउन चाहन्छ। लिम्पियाधुराको जुन सर्टकटबाट मानसरोवर कैलाश जाने बाटो खोल्ने कुरामा चीन पनि चुपचाप छ, इन्डियाले त त्यो खोलिसक्यो होइन। अर्को हाम्रो छिमेकी मुलुक भारत र चीनको विषयमा जुन बढ्दै गएको समझदारी र अलिकति सहज परिस्थितिले गर्दाखेरिमा सायद हामी नेपालीहरूको विषयमा भोलि धेरै अप्ठ्यारो चिजहरू जस्तै मानसरोवर कैलाश तीर्थयात्रा गर्ने एकजना भारतीय नागरिकले 2,50,000 आइसी तिरेर 3टा देशका पर्यटन एजेन्सीहरूसित मिलेर तीर्थयात्रा गर्छ, भारत, नेपाल र तिब्बत। यो व्यापार त यदि लिम्पियाधुराबाट भयो भने त सिधै भारत र चीनको बिचमा प्रत्यक्ष सम्बन्ध हुन्छ, डाइरेक्ट सम्बन्ध हुन्छ। अनि नेपाल त त्यसबाट त कमाउने ठाउँ त छोड्छ। नेपालगञ्जबाट सिमीकोट उड्ने, सिमीकोटबाट हेलिकप्टर हिल्सामा उड्ने, अनि त्यहाँ बसेको खर्चबाट र उड्ने हवाई साधनमा त नेपाल त वञ्चित हुन्छ। यस्ता कुराहरूको विषयमा नेपाल संवेदनशील छैन। त्यसै कारणले हामी अलिकति आफ्नो अवस्था के हो, हामी भोलि के गर्न चाहन्छौँ, हामी कतातिर जाँदैछौँ, देश र जनतालाई कतातिर लाँदैछ, अथवा समृद्धि नेपाल खुसी नेपाली निर्माणको तर्फ के माध्यम हुन सक्छ, त्यो लक्ष्य अथवा त्यो उद्देश्य प्राप्तको लागि के माध्यमहरू अपनाउनु पर्ने त्यसतिर चिन्ता र चासो भन्दा पनि
हामी त्यसतर्फ संवेदनशील इमान्दार छैनौँ र अहिले देखिएछ। अब यो असार महिना आर्थिक वर्षको अन्त महिना अहिलेसम्म विकास बजेटको खर्चको स्थिति 36% भन्दा बढी खर्च भएको छैन। अब देशमा सरकार छ कि छैन भन्ने कुरा माथि प्रश्नवाचक चिन्ह छ। अब के 36% भन्दा 64% त अब यो असारको 15 कि 20 गतेबाट बजेट फ्रिज हुन सुरु हुन्छ, सकिन्छ त यो 15 दिनमा अथवा 20 दिनभित्र? हेर्नु त स्थिति कहाँ छ, हामी नाजुक अवस्था गुज्रिरहेको अवस्था छ। त्यसै कारण मित्र तपाईँका ऋणले टाँट परेको छन् नेपालीहरू, बस आर्थिक सङ्कट हुन लागिसक्यो। त्यो छ, बजारको स्थिति हेर्नुहोस्, महँगी कहाँ बढेको छ। तर किसानले उत्पादन गरेको तरकारी फालफुलले उचित मूल्य पाइरहेको अवस्था छैन। आज किसानको मलको समस्यादेखि लिएर के मलको समस्या सधैँ भइराख्ने हो र? नेपालमा मनसुन कहिले हुन्छ, नेपालमा खेती कहिले लगाइन्छ, कहिले लगाउन मिल्दैन भन्ने कुरा ज्ञान छैन र यो देशका नागरिकबाट निर्वाचित भएका जनप्रतिनिधि अथवा त्यसलाई सञ्चालन गर्न गएका ठेकदारहरूलाई यस्तै किसिमको तरिकाले गुज्रियो भने नेपाली जनताले दलबाट प्राप्त गर्ने सेवा सुविधा र सेवा प्रवाहमा रहेका कर्मचारीहरूमाथि अविश्वासको स्थिति अथवा वातावरण सिर्जना हुँदै जान्छ र हाम्रो राज्य संयन्त्र अझ कमजोर हुन्छ भन्ने कुरा मेरो ठम्याइ हो। अब समराइज गर्दाखेरि नेपालको सेफ पोजिसन, सेफ ल्यान्डिङ कस्तो छ, कसरी गर्न सकिन्छ सरकारले? यो सेफ ल्यान्डिङ भनेको हामी आफ्नै क्षमता र वर्ग र बुद्धिमा प्राप्त भएका स्रोत साधनलाई परिचालन गर्ने, हाम्रा विदेशिएका युवा शक्तिलाई स्वदेशमै काम गर्ने वातावरण सिर्जना गर्ने र यहाँसम्म भएको उत्पादनलाई निर्बाध तरिकाले मित्र राष्ट्र भारत र चीनतिर बजारीकरण गर्ने कुरामा सायद सरकारको नीति कार्यक्रमको पहल भयो भने धेरैभन्दा धेरै समस्या समाधान हुन्छ र पुँजीगत खर्च विकास बजेटलाई समयमै वितरण गरेर त्यसलाई खर्च गर्ने परिपाटीको सुरुवात गर्नु पर्यो। आज मैले सङ्केत गरिराखेको छु कि जम्मा 36% मात्रै अहिले 11 महिनामा खर्च भएको स्थिति छ भने 1 महिनामा अब 64% कसरी खर्च हुने सम्भव छ? असम्भव। जादुको छडी कहीँ पनि छैन। अझ बर्सातको समय आयो, यस्ता कुराहरूमा ध्यान पुर्याइएन भने हामी असफल हुन्छौँ। त्यसै कारण यसलाई कसरी यो समस्याहरूलाई आन्तरिक रूपबाट हाम्रै क्षमताभित्रका कुरा हुन् भने यसलाई समाधान गर्ने उपाय पनि आफैले खोज्न सकिन्छ, त्यो सम्भव छ। ठिक छ, जाँदै अहिलेको यो परिस्थितिमा केन्द्रित भएर संक्षिप्तमा सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? नेपालीहरूलाई जसरी अहिलेको स्थानीय सरकार निर्वाचनमा सम्भवतः गठबन्धन प्रतिपक्ष नभनिकन धेरै ठाउँमा जुन तरिकाले आफ्ना लोकप्रिय जनताको घर दैलोमा भेटिने नेता, सेवा प्रवाह गर्ने सेवीलाई निर्वाचन गरेर पठाउनु भएको छ, त्यस्तै तरिकाले आगामी प्रदेशको चुनाव र सङ्घीय सरकारको चुनावमा पनि सायद विवेकको मत प्रयोग गरेर गरेका क्रियाकलाप र सरकारको र दलहरूको क्षमतालाई नजिकैबाट चिनेर मतदान गर्नुहोस्। आफ्नो भविष्य अथवा सुखी नेपाली भन्ने एउटा आफूलाई गर्व ठान्ने तरिकाको उम्मेदवारको चयन गर्नुहोस् र राज्यलाई समृद्धि उन्मुख गराउने माध्यममा सहयोगी भूमिका निर्वाह गर्नुहोस् र भएका विसङ्गति विकृतिको क्षेत्रमा अहिले व्याप्त भएको समाजलाई सुधारोन्मुख गर्नेतर्फ कदम चाल्नुहोस्, सचेत हुनुहोस्। त्यही मेरो अनुरोध छ। हस्, समय र विचारको लागि प्रोफेसर डाक्टर प्रेम शर्मालाई हार्दिक आभार। धन्यवाद।